नोकिया फोनको प्रवर्धक कम्पनी एचएमडीले बार्बी फोन लन्च गरेको छ। यसको डिजाइन र ढाँचा अलग्गै किसिमको छ। नोकिया भन्दा फरक पहिचान बनाउन खोजिरहेको एचएमडी ग्लोबलले रेट्रो लुक फ्लिप फोन सार्वजनिक गरेको छ। यसको नाम एचएमडी बार्बी फोन हो। मैनावती स्टिल इन्डस्ट्रीज राष्ट्र निर्माणमा एकदम अगाडि। कभर रहेको छ जसलाई प्रयोगकर्ताले चाहेका बेला परिवर्तन गर्न सक्नेछन्। एचएमडीले आफ्नो नयाँ बार्बी फोन विश्व बजारमा लन्च गरेको छ। यसले आधुनिक ट्विस्टका साथ क्लासिक डिजाइन एलिमेन्टहरूको सम्झना दिलाउँछ। फोनमा अल पिङ्क कलर स्किम रहेको छ र यसमा बार्बी थिम प्याटर्न दिएको छ। एचएमडीले ज्वेलरी बक्स प्रेरित प्याकेजिङ, गुलाबी ब्याट्री र उपकरणको साथ बक्स गरिएको गुलाबी चार्जर पनि उपलब्ध गराउँछ। नेपाल्स नम्बर वन एडेसिभ ब्रान्ड राठीकोल टास्छ, मजाले टास्छ। कम्पनीले यो फोनलाई बालबालिकाका लागि पूर्ण बार्बी थिम प्याकेज बनाएको छ। फ्लिप फोनमा एउटा मिरर पनि दिएको छ जुन बाहिर डिस्प्लेमा लागेको छ र मालिबु स्नेक गेमको साथ रमाइलो पनि हुने बताइएको छ। यस फोनका निम्न विशेषताहरू छन्। फोनमा 2.8 इन्चको QVGA प्राइमरी डिस्प्ले र 1.77 इन्चको QVGA कभर स्क्रिन रहेको छ। फ्लिप डिजाइन फोनको बाहिरी डिस्प्लेले पनि मिरर जस्तै काम गर्छ। यो डिभाइसमा युनिसोक T107 प्रोसेसर रहेको छ। बार्बी फोनमा 64 MB ऱ्याम र 128 MB स्टोरेज रहेको छ। माइक्रो एसडी कार्डको माध्यमबाट स्टोरेजलाई 32 GB बढाउन सकिन्छ। फोनमा बार्बी थिम UIको साथ S30+ OS रहेको छ। फोनको किप्याडमा डार्क चाइनिज बार्बी पिङ्क सेड, पाम ट्री हार्ट र फ्लेमिङ्गो डिजाइन रहेको छ। फोनलाई अन गर्ने बित्तिकै नमस्ते बार्बीको आवाज आउँछ। डिभाइसमा 0.3 MP रियर क्यामेरा, LED फ्ल्यास रहेको छ। एचएमडीको नयाँ फोनलाई पावर दिनका लागि 1450 mAh रिमुभेबल ब्याट्री प्रदान गरिएको छ। यसको ब्याट्रीले 9 घन्टासम्म टक टाइम पाउने दावी गरिएको छ। कनेक्टिभिटीका लागि ह्यान्डसेटमा 4G ब्लुटुथ 5.0 3.5 mm अडियो च्याक र USB टाइप सी पोर्ट रहेको छ। फोनको मापन 108.4x55.1x18.9 mm र तौल 123.5 g रहेको छ। मूल्य र उपलब्धता अमेरिकामा MSD बार्बी फोनको मूल्य $129 छ। यो फोनको मूल्य नेपाली करिब 17,309 रुपियाँ राखिएको छ। यो फोनमा इनबक्स USB टाइप सी चार्जर रहेको छ। बार्बी फोन 1 अक्टोबरदेखि किन्न सकिनेछ। डिभाइसको प्री बुकिङ एचएमडी USको वेबसाइटमा September 23 सुरु भएको छ। नेपालमा यो ह्यान्डसेट लन्च हुने बारे जानकारी आउन भने बाँकी रहेको छ। मात्र प्रेमियर नेक्स्ट 500Dले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।